हेलो एभ्रिवान, हामी चाहिँ बिएस बिआइएम फर्स्ट सेमिस्टर म्याथमेटिक्सको कन्टिन्युटीको पोर्सन हेरिरहेछौँ आज। र अघिल्लो भिडियोमा हामीले लिमिटमा कुराहरू गर्दा एप्सिलन डेल्टाहरूको कुरा गर्दाखेरि धेरै कन्टिन्युटीको कुरा गरेका थियौँ है। लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिटको कुराहरू होइन, त्यो कुराहरू कसरी हामीले कन्टिन्युटीको कुरामा आउँछ भन्ने कुराहरू हेरिरहेका थियौँ। सुरुमा हामीले कन्टिन्युटी भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। कन्टिन्युटी भनेको चाहिँ काहीँनेरि पनि नटुक्रिकन अगाडि बढ्ने, काहीँनेरि यदि कुनै कुरा नटुक्री अगाडि बढिरहेको छ भने त्यसलाई कन्टिन्युटी भनिन्छ। म्याथमेटिकल डेफिनेसनको कुरा गर्नुपर्दा फङ्सन्सहरूलाई कन्टिन्युअस कति बेला भन्न सकिन्छ होला। हामीले त फङ्सन्सको कुरा गरिरहेछौँ, हामीले लिमिटको कुरा गरिरहेछौँ भने अभियसली हामीले सर्ट एन्ड फङ्सन्स कसरी चल्छ, कसरी रन गर्छ भन्ने कुराहरूमै हामीले के गर्ने हो, काम गर्ने हो। कस्तो फङ्सन्सलाई कन्टिन्युअस भन्छ होला, कस्तो फङ्सन्सलाई डिसकन्टिन्युअस, ठ्याक्कै अपोजिट कुरा गर्नु पर्यो भने कन्टिन्युअस फङ्सन्स भनेको चाहिँ के हो त। सपोज तपाईँहरूसँग एउटा मैले यसरी नम्बर लाइन बनाएँ है, तपाईँहरूले पनि आफ्नो कपीमा बनाउँदै जानु होला। ल मैले यसरी एउटा के बनाएँ त, कोअर्डिनेट एक्सिसहरू बनाएँ। यतापट्टि एक्स एक्सिस छ, यतापट्टि वाइ एक्सिस छ। अब एउटा आँखा चिम्लेर कर्भ बनाउन थाल्नुहोस् है, जसरी पनि बनाउँदा हुन्छ यसरी। म पनि आँखै चिम्लेर बनाइरहेको छु। ल कर्भ बनाउनुहोस्। तपाईँले पेन नउठाइकन कर्भ बनाउनुहुन्छ नि, तपाईँले पेन नउठाइकन यसरी कर्भ बनाउँदै जानु। पेन चाहिँ नउठाउनु कहिले पनि, जुन डिरेक्सनमा नि बनाउनु। यो कर्भको काहीँनेरि पनि तपाईँले हेर्नुहोस् त, जुन कर्भ यहाँनिर बनाएँ मैले, त्यो कर्भमा काहीँनेरि पनि भाँचिएको छैन, त्यो एकदम सलल बगिरहेको छ। हेर्नुहोस् त, यो पोइन्टबाट यो पोइन्टमा पुग्नु पर्यो भने तपाईँसँग एक्ज्याक्ट बाटो छ नि, यहाँबाट तपाईँ मजाले बिस्तारै जान सक्नुहुन्छ। ठिक छ, धेरै उबड खाबड बाटो छ, तर पनि काहीँनेरि पनि के भएको छैन त, भाँचिएको छैन। अब सपोज तपाईँहरूले के गर्नु, कर्भ बनाउनु र पेन उठाउनु। अब मैले नि एकचोटि उठाएँ, पेन उठाएर फेरि बनाउन थालेँ। हेर्नुहोस् त, पेन उठाउने बित्तिकै के हुन्छ त, हामीले पेन उठाएर त्यही कर्भमा त्यही पोइन्टमा होइन राखेर बनायौँ भने, अर्को पोइन्टमा राखेर बनायौँ भने के हुन्छ, यहाँनिर एउटा खाल्डो आइपुग्यो। अब खाल्डोमा त गाडी कुदाउनु सकिँदैन, गाडी भाँचिन्छ। हो, यस्तो फङ्सनलाई के भन्छ त, डिसकन्टिन्युअस भन्छ। डिसकन्टिन्युअस भनेको त्यहाँनिर केही न केही ब्रेक आयो होइन, त्यहाँनिर केही न केही ब्रेक आयो र त्यहाँनिर हामीले गाडी कुदाउन सकेनौँ, अथवा हाम्रो कर्भमा त्यहाँनिर काहीँ न काहीँ ब्रेक आयो र स्मुथ कर्भ भन्ने कुरा आउँछ। स्मुथ भनेको चिल्लो भन्ने डेफिनेसन दिन्छ, तर म्याथमेटिकल डेफिनेसन भनेको चाहिँ स्मुथ ग्राफ भने, स्मुथ कर्भ भनेको चाहिँ त्यहाँनिर काहीँ पनि ब्रेक नभएको होइन। तपाईँ त कर्भमा मजाले ट्राभल गर्न सक्नुहुन्छ, काहीँनिर पनि तपाईँले उफ्रिनु पर्ने हुँदैन। खाल्डो आयो भने त उफ्रिनु पर्छ नि हामीले, हो त्यस्तै यहाँनिर पनि तपाईँले काहीँनिर उफ्रिनु परेन, जम्प हान्नु परेन भने त्यस्तो भनेको कन्टिन्युअस कर्भ भयो। तर जम्प हान्नु पर्यो, यहाँनिर ठ्याक्कै तपाईँले जम्प हानिराख्नु परेछ होइन, यहाँनिर जम्प हानिराख्नु परेछ भने यो एउटा डिसकन्टिन्युअस कर्भ हुन गयो। अब हामीले कन्टिन्युअस र डिसकन्टिन्युअस कर्भ सम्बन्धी काम गर्नु पर्यो अथवा बुझ्नु पर्यो भने कसरी काम गर्न सक्छौँ, अथवा यसको एउटा फर्मल डेफिनेसन के हो त, म्याथमेटिकल डेफिनेसन अथवा फर्मल डेफिनेसनमा जानु पर्यो भने हामीले कन्टिन्युअस र डिसकन्टिन्युअस फङ्सन्ससँग कसरी काम गर्न सक्छौँ होला भन्ने कुरा हो है। कसरी हुन सक्छ होला, अब यहाँनिर तपाईँको लिमिटको टेस्ट हुन्छ है, तपाईँको लिमिटको कुराहरू यहाँनिर टेस्ट हुन्छ। सपोज गरौँ तपाईँसँग एउटा फङ्सन y इज इक्वल्स टु एफ एक्स छ होइन, र के छ त, एउटा x इज इक्वल्स टु ए भन्ने एउटा सर्टेन पोइन्ट छ, जे होस् सर्टेन पोइन्ट छ भनेर सपोज गरौँ अहिलेको लागि। अब हामीले के देखाउन, कसरी देखाउन सक्छौँ होला कि यो एफएक्स भन्ने फङ्सन चाहिँ कन्टिन्युअस छ होला त, यो फङ्सन कसरी कन्टिन्युअस छ भन्ने कुरा हामीले कसरी प्रुभ गर्न सक्छौँ अथवा देखाउन सक्छौँ होला भन्दा, सपोज यहाँनिर एउटा कर्भ बनाऊ है, यसको लागि ल यसरी यहाँनिर एउटा सर्टेन, यसरी मैले एउटा कर्भको लागि एक्सिस बनाएँ र यहाँनिर मैले एउटा सर्टेन कर्भ बनाएँ। हेर्नुहोस् है त, अब तपाईँको ठ्याक्कै लिमिटको डेफिनेसन यति मजाले आउँछ नि यो कुरा। अब यो पोइन्टलाई मैले के सपोज गरेँ, यहाँनिर एउटा पोइन्ट छ मसँग, ए भन्ने पोइन्ट छ, ठिक छ, यो ए भन्ने पोइन्ट छ। तपाईँ अब ए भन्ने पोइन्टमा यो साइडबाट पनि जान सक्नुहुन्छ, यतापट्टिको साइडबाट पनि जान सक्नुहुन्छ। अब लेफ्ट
टु राइट तपाईँ जानुभयो भने त्यसलाई के हुन्छ लेफ्ट ह्यान्ड लिमिट हुन्छ। तपाईँ राइट टु लेफ्ट जानुभयो भने त्यो भनेको राइट ह्यान्ड लिमिट हुन्छ। सपोज गरौँ अब तपाईँ र तपाईँको साथी अब कुनै उसको गाउँमा होला, तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ। अब दुईजना एउटै बाटो, अब ऊ आफ्नो घरबाट हिँड्यो, तपाईँ आफ्नो घरबाट हिँड्नु भयो। अब आज चाहिँ यहाँ भेटौँ न त रमाइलो गरौँ पार्टी हान्नु भनेर तपाईँ सट्ट दुईजना आउनु भयो होइन। एउटा बाटोबाट आउँछ, अर्को बाटोबाट आउँछ, तर तपाईँको मिटिङ पोइन्ट त एउटै हुन्छ नि होइन। मिटिङ पोइन्ट एउटै हुन्छ। अब तपाईँहरूले भेट्ने भन्नुभयो, कलङ्की भेट्ने भन्नुभयो। अब एउटा सुन्दरा गइदियो, अर्को चाहिँ कता गइदियो त अब नयाँ बस पार्क गइदियो, त्यो त काम भएन होइन। हो कन्टिन्युटीले के दिन्छ भन्दा दुईजना चाहिँ डिफ्रेन्ट बाटोबाट किन नआउनुहोस् होइन, तर तपाईँको मिट हुने पोइन्ट एउटै हुनुपर्छ। यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भनेको तपाईँ दुईजना साथी जस्तै हो। तपाईँ दुईवटा बाटोबाट आउनुहोस् तर ठ्याक्कै के भइदियो, तपाईँ एउटै पोइन्टमा मिट हुनु पर्यो होइन। एउटै पोइन्टमा मिट हुनु भयो भने तपाईँले के भन्नु सक्नुहुन्छ त, ए यहाँनिर कहीँ पनि बाटो बिग्रेको छैन है, ठिक छ, यहाँनिर कहीँ पनि बाटो बिग्रेको छैन र हामी एउटै पोइन्टमा पुग्यौँ भन्नुको मतलब लेफ्ट साइडबाट आउँदा पनि बाटो बिग्रेको छैन, राइट साइडबाट आउँदा पनि बाटो बिग्रेको छैन र तपाईँ एउटा ठ्याक्कै सर्ट एउटा पोइन्टमा आउनुभयो। सो पहिलो कुरा तपाईँले के प्रुभ गर्नु पर्यो भने फर्स्ट पोइन्ट भनेको हाम्रो लिमिट एक्स टेन्ड्स टु ए एफ एक्स के गर्नु पर्यो, एक्जिस्ट हुनु पर्यो। यो एक्जिस्ट हुनुको मतलब के हो त, लेफ्ट ह्यान्ड लिमिट, यो यहाँनिर ए माइनस भयो एफ एक्स र अर्को भनेको लिमिट एक्स टेन्ड्स टु ए प्लस एफ एक्स, यो एक्जिस्ट गर्नु पर्यो। ठिक छ, इधरको भ्यालु के हुनु पर्यो त, एउटा फाइनाइट भ्यालु हुनु पर्यो होइन, इधर इन्फाइनाइट हुनु भएन। ठिक छ, र इधर इक्वल पनि हुनु पर्यो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड ठ्याक्कै बुझ्नु पनि अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट किन चाहिँदो रहेछ भन्ने कुराहरू है, हो त्यसरी थाहा पाउनु पर्यो। अब यति मात्रै कुरा भएन यहाँनिर, ठिक छ, तपाईँ आउने बाटोहरू त ठिक छ अरे, अब तपाईँ जुन पोइन्टमा भेट्नु पर्ने हो बा त्यहाँ पो नराम्रो छ कि होइन, त्यहाँ पो बिग्रिया छ कि, अब जुन घरमा तपाईँले पार्टी हान्नु भन्ने भयो त्यो घरै पो भत्किया छ कि, अथवा त्यो घरमा पहिले अब होटल थियो, होटलको साटो अब अरू केही बनाइदियो होला, हार्डवेयर स्टोर बनाइदियो होला, हार्डवेयर स्टोरमा त पार्टी गर्न मिलेन भनेपछि यो ए भन्ने पोइन्टमा चाहिँ के छ त भन्ने कुरा पनि तपाईँले थाहा पाउनु भयो नि। त्यसको साइडको सबै कुराहरू तपाईँले चाहिँ एक्ज्याक्टली मेजर गर्नुभयो, ठिक छ, त्यो अहिलेसम्म ठिक छ, तर ए भन्ने पोइन्ट नै ठिक छ कि छैन भन्ने कुरा पनि चेक गर्नुपर्छ नि। हो दोस्रो कुरा यही आउँछ, एफ ए को भ्यालु पनि के हुनुपर्छ, एक्ज्याक्टली एमा पनि एक्जिस्ट हुनुपर्छ एन्ड इक्वल होइन फाइनाइट हुनुपर्छ, फाइनाइट चाहिँ हुनुपर्ने हुन्छ। र यहाँनिर अर्को कुरा के हुनुपर्छ, लिमिट एक्स टेन्ड्स टु ए माइनस एफ एक्स इज इक्वल्स टु लिमिट एक्स टेन्ड्स टु ए प्लस एफ एक्स इज इक्वल्स टु एफ ए हुनुपर्छ। ठिक छ, फेरि त्यही एक्जाम्पलमा जाउँ, होटल पनि छ, तपाईँ दुईजना मान्छे साथीहरू पनि मिल्ने साथीहरू पनि हुनुभयो। अब त्यो होटल चाहिँ तपाईँको कलङ्कीमा नभएर अब रत्न पार्कमा सर्दा छ भने त्यो पनि काम दिएन। होटलको नाम त्यही छ, ठिक छ, एफ ए त्यही छ अरे, होटलको नाम त्यही छ, तर पनि यो तीनटा कुराहरू एकअर्कासँग मिल्न गएन होइन। यो तीनटा कुराहरू एकअर्कासँग मिल्न गएन त काम दिएन। कलङ्कियाको के काम भयो त होइन, त्यहाँनिर छ भनेर जानुभएको तर त्यो त रत्न पार्कमा सरिसकेछ। हो यो तीनटै कुराहरू के हुनु पर्यो, फाइनाइट हुनु पर्यो, इक्वल हुनु पर्यो होइन। यसपछि चाहिँ हामीले के भन्न सक्छौँ, ए यो कर्भ चाहिँ के रहेछ त, कन्टिन्युअस रहेछ है, यसपछि चाहिँ कर्भ कन्टिन्युअस भन्न सकिन्छ। हो यो तीनटा कन्डिसन, यो कुराहरू तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। कुनै पनि कर्भ कन्टिन्युअस हुनको लागि यो कुराहरू तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसपछि हामीले डिसकन्टिन्युअस कसरी हुन सक्छ र डिसकन्टिन्युटीको टाइप के हो त, त्यो कुरा पनि थोरै डिस्कस गरौँ। यदि यहाँनिरको कुनै एउटा कन्डिसन सेटिस्फाई भएन, यो पहिलो कन्डिसन सेटिस्फाई भएन अथवा दोस्रो कन्डिसन सेटिस्फाई भएन, ठिक छ, पहिलो अथवा दोस्रो कन्डिसन कुनै एउटा सेटिस्फाई भएन भने यसले डिसकन्टिन्युटी निकाल्ने काम गर्छ। कस्तो टाइपको डिसकन्टिन्युटी निकाल्छ होला त, त्यो कुरा थोरै हेरौँ। पहिलो भनेको अर्डिनरी डिसकन्टिन्युटी छ, ठिक छ। हामी चाहिँ कर्भ कसरी अब
एकअर्कामा मिल्न जान सक्दैन अथवा त्यहाँनेरि डिस्कन्टिन्युटी कसरी आउँछ भन्ने कुरा हेर्न गइरहेका छौँ। पहिलो भनेको अर्डिनरी डिस्कन्टिन्युटी छ। अक्षर अलिकति नराम्रो भएछ, सरी। यहाँनेरि यसरी तपाईँले एउटा के गर्नु त, एक्सिस डेभलप गर्नु। यहाँनेरि एक्स छ, यहाँनेरि वाइ छ। अब यहाँबाट तपाईँ यसरी बाटोमा जानुभयो, यहाँ आइपुग्नु पर्यो। ल बोर्ड त कलङ्कीकै छ, कलङ्की आइपुग्यो होला। यहाँबाट पनि तपाईँ आउनुभयो, अर्को साथी तपाईँको आइपुग्यो। ल यहाँ पनि बोर्ड त कलङ्कीकै छ, तर यसो हेर्नुहुन्छ साथी त खोला पारी छ, काम त दिएन। साथी सँगसँगै हुनुपर्ने, दुईजना कलङ्कीमै हुनुहुन्छ, तर एउटा खोला वारी अर्को खोला पारी छ। भन्न खोजेको मतलब यहाँनिर हेर्नुहोस् त, तपाईँहरूको के भयो त, यो ए भन्ने भ्यालु भयो। तर तपाईँ यसरी यहाँनिरबाट लेफ्ट ह्यान्ड लिमिट भेट्नु भयो, यताबाट राइट ह्यान्ड लिमिट भेट्नु भयो हैन। अब यहाँनिर के देखियो त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त के भएन, इक्वल भएन। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु यो पोइन्ट आइपुग्यो, राइट ह्यान्ड लिमिटको भ्यालु यो पोइन्ट आइपुग्यो। हो, यसरी लिमिट नै इक्वल भएन भने चाहिँ यस्तोलाई के भन्छ त, अर्डिनरी डिस्कन्टिन्युटी भनेर भन्छ। ठिक छ। यदि लिमिट्सहरू नै इक्वल भएन, यहाँनिर त एउटा सर्टेन भ्यालु हुन्छ। हेर्नुहोस् त, वाईको भ्यालु त इन्क्रिमेन्ट रूपमा गइरहेको छ। यहाँनिर y1 होला, यो y2 होला। यहाँनिर एक्सको भ्यालु पो सेम छ त, ए नै छ, तर वाईको भ्यालु डिफ्रेन्ट छ नि। हो, यस्तो खालको डिस्कन्टिन्युटीलाई चाहिँ के भन्छ त, अर्डिनरी डिस्कन्टिन्युटी भनेर भन्न सकिन्छ। अर्को भनेको हाम्रो इन्फाइनाइट डिस्कन्टिन्युटी भनेर छ। इन्फाइनाइट डिस्कन्टिन्युटी कस्तो हुन्छ होला त, इन्फाइनाइट डिस्कन्टिन्युटी भन्ने कुरा पनि हामीले कर्भबाटै हेरौँ है। यहाँनिर हेर्नुहोस्, अब सपोज मैले यहाँनिर कर्भहरू बनाएँ, ल यसरी मैले बनाएँ, यहाँनिर यसरी गइरहेछ, अर्को कर्भ यसरी यहाँनिर मुभमेन्ट भइरहेछ। अब यहाँनिर यो कर्भ त यसको चुचो त छुने कुरै मान्दैन, माथि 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 गएको गइछ, कहाँ पुग्ने हो भनेपछि यहाँनिर ठिक छ, पुग्नुपर्ने यो ए भन्ने पोइन्टमा हो, तर अब ऊ माथि माथि बढेको बढै छ, यसरी बढेको बढै गइरहेछ। अब लिमिट भेट्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिट भेट्नु पर्यो भने त यतापट्टि जानुहुन्छ, तपाईँ माथि पुगे भनेपछि लेफ्ट ह्यान्ड लिमिट भयो, इन्फिनिटी हुन जाने रहेछ। त्यसै गरी तपाईँ राइट ह्यान्ड लिमिट जानुपर्ने भयो, यो पनि इन्फिनिटी। अरे सेम भ्यालु आयो, कहाँबाट सेम भ्यालु आउँछ? इन्फिनिटी र इन्फिनिटी तपाईँले कहिले इक्वल गर्न सक्नु हुँदैन नि। 1/0 र 2/0 तपाईँले कहिले पनि इक्वल भन्न सक्नु हुँदैन हैन। त्यसैले यस्तो टाइपको डिस्कन्टिन्युटी जहाँ चाहिँ इन्फाइनाइट भ्यालु आइदिन्छ, ठिक छ, इन्फाइनाइट भ्यालु आइदिन्छ र पोजिटिभ नै आओस् अथवा नेगेटिभ नै आओस्, इन्फाइनाइट त इन्फाइनाइट हो र एकअर्कासँग इक्वल गर्न सकिँदैन। हो, यस्तो खालकोलाई चाहिँ इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छ। र यहाँनिर जुन दुईटा डिस्कन्टिन्युटी पढ्यौँ नि हामीले, यो दुईटा चाहिँ हामी पर्मानेन्ट डिस्कन्टिन्युटी हो। हामीले साइन्सहरूमा केमिकल चेन्ज भनेर पढ्थ्यौँ नि, पर्मानेन्ट चेन्ज हो, यिनीहरूलाई मिलाउन सकिँदैन हैन। यदि मिलाउनु पर्ने छ भने चाहिँ के गर्नु पर्यो त, समयलाई नै उल्टाउनु पर्ने हुन्छ, अरू कुनै अप्सन छैन। हो, यहाँ पनि के छ त, हामीले यिनीहरूलाई उल्टाउन सक्दैनौँ। यिनीहरूलाई उल्टायौँ भने अथवा यिनीहरूलाई मिलाउन खोज्यौँ भने हाम्रो टोटल्ली नै कर्भको नेचर, हाम्रो फङ्सनको नेचर चेन्ज हुन जान सक्छ होइन, चेन्जै हुन्छ है। फङ्सनको नेचर चेन्ज भइसकेपछि त हामीले काम भएन नि त। हामीले यसरी फङ्सनको नेचरै चेन्ज गरिदिउँ भने त के भयो त, नेपाल र अमेरिका भन्यौँ भने के भयो त, हुँदैन नि, त्यस्तै कुरा हुन्छ यहाँ। सो यो कुराहरू ख्याल गर्नुपर्ने भयो है। यो दुईवटा डिस्कन्टिन्युटी आयो भने हात उठाउने, अर्को क्वेसन गर्न थाल्ने। त्यसपछि लास्टली अर्को डिस्कन्टिन्युटी भनेको चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी छ। ल अब चाहिँ रिमुभ गर्न सकिने खालको, मिलाउन सक्ने खालको डिस्कन्टिन्युटी आयो है, रिमुभेबल डिस्कन्टिन्युटी भनेर छ। अब रिमुभेबल डिस्कन्टिन्युटीको पनि एउटा सर्टेन फिगरमा, फिगरेटिभ एप्रोचद्वारा हामीले थोरै मिलाउन खोजौँ। यहाँनिर सपोज एउटा मैले यसरी कर्भ बनाएँ, एउटा एक्सिस बनाएँ, यहाँनिर एक्स छ, यतापट्टि वाई छ, र यहाँनिर मैले एउटा सर्टेन कर्भ बनाएँ। ल सर्पस्त कर्भ छ है। सपोज गरौँ यहाँनिर एउटा ए भन्ने कुरा लिएँ मैले है। सपोज अब मैले यसरी यहाँनिर लाइन बनाएँ। ल यतापट्टि मैले ताने, लेफ्ट ह्यान्ड लिमिट लिएँ, यताबाट राइट ह्यान्ड लिमिट लिएँ। अब यहाँनिर लेफ्ट ह्यान्ड लिमिट र
राइट ह्यान्ड लिमिट त एकअर्कासँग इक्वल छन्। ल धेरै मजा आयो है। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल छन्। अब तर लास्टली के भइदियो भने लास्टली के कुरा फेल खाइदियो भने लिमिट एक्स टेन्स टु ए एफ एक्स चाहिँ नट इक्वल्स टु एफ ए छ। यति भएन भने त काम छैन होइन। यो दुईटा इक्वल हुनै पर्यो जसरी भए पनि। हो यस्तो टाइपको डिस्कन्टिन्युटी आयो भने यसलाई रिमुभेबल डिस्कन्टिन्युटी भन्छ। कसरी यसलाई रिमुभ गर्न सकिन्छ होला, यसलाई कसरी रिमुभ गर्न सकिन्छ होला त भन्दा सपोज एफ ए को भ्यालु भनेको त एउटा सर्ट एन्ड कन्स्ट्यान्टको भ्यालु आउँछ नि होइन। तपाईँले ए हाल्दाखेरि एउटा सर्ट एन्ड कन्स्ट्यान्टको भ्यालु आउँछ। हो यो कन्स्ट्यान्टको भ्यालुलाई चाहिँ हाम्रो लिमिटको भ्यालुसँग के गर्ने त ठ्याक्कै मेन्टेन हुने गरी राखिदिने होइन। सपोज लिमिटको भ्यालु 2 आइदियो भने तपाईँको एफ ए गर्दाखेरि 1 आइदियो भने 1 लाई 2 बनाइदिने हो। बेसी केही गर्नु पर्दैन। त्यही फङ्सनको नेचर पनि चेन्ज हुँदैन, केही कुरामा पनि यहाँ परिवर्तन आउँदैन। प्रब्लम गर्न थालिसकेपछि ठ्याक्कै तपाईँले यो कुराहरू देख्न सक्नुहुन्छ। ठिक छ। सो यसरी तपाईँहरूले रिमुभेबल डिस्कन्टिन्युटीको कुरा पनि बुझ्नुभयो। अब धेरै कुराहरू बाँकी छैन कन्टिन्युटीको थ्योरीमा। अर्को भनेको के छ त कन्टिन्युटी एट अ पोइन्ट फ्रम लेफ्ट छ। त्यसै गरी यही अर्को कुरा के आउँछ भन्दा कन्टिन्युटी एट अ पोइन्ट फ्रम राइट भन्ने कुरा आउँछ। कन्टिन्युटी एट अ पोइन्ट फ्रम लेफ्ट र कन्टिन्युटी एट अ पोइन्ट फ्रम राइट भन्ने कुरा आउँछ। सपोज यदि लिमिट एक्स टेन्ड्स टु ए माइनस एफ एक्स इज इक्वल्स टु ए छ अरे। ठिक छ। सरी यहाँनिर ए भन्दा नि एफ ए चाहिँ लेख्नु पर्ने हो। यहाँनिर एफ ए आयो अरे। यसको मतलब तपाईँ लेफ्ट साइडबाट हिँडिराख्नु भएको छ, मजाले हिँडिराख्नु भएको छ र तपाईँको एउटा सर्टेन लिमिट आयो। त्यो लिमिट र एफ ए को भ्यालु इक्वल छ भने लेफ्ट साइडबाट चाहिँ तपाईँ कन्टिन्युस हुनुहुन्छ। ठिक छ। तपाईँ चाहिँ लेफ्ट साइडबाट मात्रै कन्टिन्युस हुनुभयो। अब तपाईँले राइट साइड बुझिहाल्नुभयो होइन। लिमिट एक्स टेन्ड्स टु ए प्लस यहाँनिर एफ एक्स इज इक्वल्स टु एफ ए हुन गयो है। तपाईँ अब राइट साइडबाट आउनुभयो, राइट साइडबाट उहाँ आउनुभयो र एफ एसम्म पुग्नुभयो। एफ एक्समा ए को एकदम नजिकै पुग्दाखेरि लगभग यसले एफ ए नै भ्यालु दियो भने चाहिँ राइट साइडबाट के भयो त तपाईँ कन्टिन्युस हुनुभयो। राइट साइडबाट ठ्याक्कै पुग्नु पर्ने ठाउँमा पुग्नुभयो भने कन्टिन्युटी फ्रम राइट भयो। लेफ्ट साइडबाट तपाईँ हिँड्नुभयो र लेफ्टतिर पुग्नु पर्यो भने के भयो त ठ्याक्कै त्यहाँनिर कन्टिन्युस हुन गयो। ठिक छ। यसपछि हाम्रो एउटा लास्ट टपिक भनेको के छ त कन्टिन्युटी इन एन इन्टरभल भनेर छ। कन्टिन्युटी इन एन इन्टरभल भनेर छ। अब इन्टरभलको त अघि भर्खरै त्यत्रो कुरा गरेको कन्टिन्युटी इन्टरभल किन हुन्छ भनेर। ठिकै छ। त्यही पनि एउटा सानो यहाँनिर हामीले जहिले पनि मैले के भनेको थिएँ, हामीले लिमिटको कुरा गर्दाखेरि ओपन एन्डेड इन्टरभल यसको लास्टको पोइन्ट्सहरू हामी लिँदैनौँ, बिचको पोइन्ट्सहरू मात्रै लिन्छौँ। तर कसैले क्वेसन सोध्छ सर मलाई त दुइटै पोइन्ट लिन मन छ, मलाई फर्स्टको पोइन्ट पनि लिन मन छ, लास्टको पोइन्ट पनि लिन मन छ, त्यति बेला मैले कन्टिन्युटी कसरी प्रुभ गर्न सक्छु भनेर सोध्यो भने यो कुरा तपाईँहरूको लागि हो। 1,2 भनेर छ। 1 पनि इन्क्लुडेड छ, 2 पनि इन्क्लुडेड छ है। यति बेला तपाईँले कन्टिन्युस कसरी प्रुभ गर्न सक्नुहुन्छ। अब यसलाई नै मैले जेनरलाइज गरेँ भने यहाँनिर ए छ, यहाँनिर बी छ। यसलाई नम्बर लाइनमा देखाएँ। यो भनेको मेरो पोइन्ट ए भयो, बी भयो। ए र बी सहित यहाँको सबै बिचको पोइन्ट्सहरू इन्क्लुडेड छ भने अब म एउटा क्लोज एन्डेड इन्टरभलमा कन्टिन्युटीको कुरा गरिरहेको छु। यहाँनिर कसरी भेट्न सकिन्छ होला त अलिकति हाम्रो कन्टिन्युटीको पुरानो टेक्निक्स जुन हामीले हेऱ्यौँ त्योभन्दा थोरै मात्रै डिफ्रेन्ट छ। पहिलो कुरा भनेको यहाँनिर लिमिट एक्स टेन्ड्स टु ए प्लस भनेको एफ एक्स इज इक्वल्स टु एफ ए हुनुपर्छ भनेको छ। के कुरा भयो यहाँ यसो हेर्दाखेरि अलिकति अनौठो देखिन्छ। अर्को कुरा लेख्छु झन् अनौठो होला। लिमिट एक्स टेन्ड्स टु बी माइनस एफ एक्स भनेको के हुन्छ एफ बी हुने रहेछ। अरे के लेख्यो यसले। अब तेस्रो पोइन्टले झन् अनौठो बनाउन सक्छ है। लिमिट एक्स टेन्ड्स टु सी एफ एक्स इज इक्वल्स टु एफ सी छ। के भयो त यहाँ के गर्यो यसले भन्ने कुराहरू आउन सक्छ होइन। अब यो सी भन्ने पोइन्ट चाहिँ ए र बी को बिचमा पर्छ है। सो अब यसले के गर्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त ठ्याक्कै कुराहरू सेटिस्फाई हुन्छ तपाईँहरूको। एक्स टेन्ड्स टु ए प्लस भनेको तपाईँले राइटबाट चाहिँ एतिर एप्रोच गर्नुभयो।
तपाईले जहिले पनि के सोच्नु पर्ने हुन्छ भने ए र बी बाहेक मेरो कोही पनि भ्यालु छैन, ए र बी बाहेक जति ए र बी को बीचमा छन् त्यही भ्यालुहरू मात्रै सपोज गर्नुपर्ने हो, त्यही मेरो नातेदार हो भनेर सपोज गर्ने। जस्तै यो इन्टरभल लिनु पर्यो भने यो ए भयो यो बी भयो, अरे यार यता पनि पोइन्ट्सहरू छ यता पनि पोइन्ट्सहरू छ, तर हामीले सपोज गर्नुपर्ने भनेको यति मात्रै इन्टरभलहरू हो। ठिक छ। सो तपाईले बी बाट एप्रोच हुँदै ए सम्म पुग्नु भयो र ठ्याक्कै एफ ए को भ्यालु र लिमिट एक्स टेन्ड्स टु ए प्लस एफ एक्स को भ्यालु सेम भयो भने ए यो कर्भ चाहिँ कन्टिन्युअस रहेछ यता साइडबाट भन्ने कुरा भयो हैन। यो चाहिँ कन्टिन्युटी एट अ पोइन्ट फ्रम द लेफ्ट भन्ने कुरा भयो। अब दोस्रो त तपाईले बुझिहाल्नुभयो। सपोज ए बाट तपाईँ यसरी एलएचएल हुँदै लेफ्टबाट राइटतिर पुग्नु भयो हैन। तपाईँ यो साइडबाट यता साइडमा पुग्नु भयो। अघि तपाईँ यताबाट यता गइराख्नु भएको थियो, अब तपाईँ लेफ्टबाट राइटतिर गइराख्नु भएको छ र हिँड्नुभयो बीमा पुग्दाखेरि तपाईको लिमिट र तपाईको ठ्याक्कै त्यहाँनिरको एक्ज्याक्ट भ्यालु सेम भयो भने तपाईले के भन्नुहुन्छ त त्यो पनि कन्टिन्युअस रहेछ भन्नुहुन्छ हैन। र लास्टली यहाँनिर के छ त लिमिट एक्स टेन्ड्स टु सी एफ एक्स इज इक्वल्स टु एक्ससी। अब यहाँनिर एउटा बीचमा सी भन्ने पोइन्ट छ। अब सी भन्ने पोइन्टमा तपाईले के गर्नुपर्छ, कन्टिन्युअस छ कि छैन भनेर भेट्नु पर्नेछ है। हो यसरी तपाईहरुले यहाँनिर अब लिमिट एक्स टेन्ड्स टु सी एफ एक्स, यहाँ पनि तपाईले सी माइनस र सी प्लस भनेर चेक गर्न सक्नुहुन्छ। तर सायद तपाईले चेक गरिराख्नु पर्दैन त्यो कुराहरु, किनभने तपाई दुई जोडी ट्राभल गरिसक्नुभयो हैन। तपाईलाई अब कुनै एउटा सपोज काठमाडौँबाट तपाईलाई कहाँ पुग्नु पर्ने छ भन्दा सिराहा पुग्नु पर्ने छ हैन। काठमाडौँबाट सिराहा पुग्नु भयो बाटो ठीक छ, सिराहाबाट काठमाडौँ पुग्नु भयो कहीँनेरि बाटो बिग्रेको छैन भने बीचको कुनै ठाउँमा तपाईले चेक गरिराख्नु पर्दैन कि बाटो बिग्रेको छ कि छैन हैन। ठ्याक्कै तपाईले चाहिँ यहाँनेरि ठीक छ केही पनि छैन भनेर सजिलै भन्न सक्नुहुन्छ नि, किनभने तपाईले त ओरदोर गरिसक्नुभयो। यहाँ पनि त्यही कुरा आयो के तपाईले चेक गरिराख्नु परेन कि सी माइनस र सी प्लस चेक गरिराख्नु परेन, किनभने उसको लेफ्ट साइड र राइट साइडको इन्टरभलहरुमा सबै कुराहरु के छ त मिलिसकेको छ, बाटो ठीक छ भने किन दुई जोडी चेक गर्ने, चार जोडी किन गर्ने काम हैन। सबै कुरा मिलिरहेको छ भने अब विश्वास लाग्दैन नि चेक गर्दा हुन्छ। अब यहाँनेरि कन्डिसन 1 ले के देखायो त हाम्रो कन्डिसन 1 ले चाहिँ एफ एक्स कन्टिन्युअस छ एक्स इज इक्वल्स टु ए फ्रम राइट। त्यसैगरी कन्डिसन 2 ले देखायो एफ एक्स इज कन्टिन्युअस एट एक्स इज इक्वल्स टु बी फ्रम लेफ्ट हैन। र एफ एक्स इज इक्वल्स टु एफ सी ले के देखाउँछ त भन्दा यो चाहिँ ओपन इन्डेड इन्टरभल ए कमा बी सबैमा के छ त कन्टिन्युअस छ भनेर देखाउँछ। माथिको जुन अगाडिको डेफिनेसन भनेको लास्टको डेफिनेसन हो हाम्रो, भनेपछि टोटल कर्वमै के छ त यो कन्टिन्युअस हुनुभयो। कुरा बुझ्नुभयो। ए भन्ने पोइन्टमा कन्टिन्युअस देखायौँ हामीले, बी भन्ने पोइन्टमा कन्टिन्युअस देखायौँ र लास्टली यहाँनेरि सी भन्ने पोइन्टमा नि कन्टिन्युअस देखायौँ भने सबैतिरबाट के आयो कन्टिन्युटी आयो भनेपछि यो हाम्रो क्लोज्ड इन्डेड इन्टरभल पनि कन्टिन्युअस नै रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्यौं। ठीक छ। सो आजको लागि हामीले यहाँनेरि कन्टिन्युटीको बारेमा हेर्यौं, कन्टिन्युटीको डेफिनेसनहरु हेर्यौं, कस्तो टाइपको कन्टिन्युटी हुन्छ, कस्तो टाइपको डिसकन्टिन्युटी हुन्छ र कसरी भेट्न सकिन्छ, कुन कन्टिन्युटी रिमुभेबल हुन्छ, कुन हुन सक्दैन, कुनमा हामीले टाउको ठोकाउने, कुनमा टाउको नठोकाउने हैन। यस्तो कुराहरु हामीले हेर्यौं र कन्टिन्युटी इन इन्टरभलको बारेमा पनि हेर्यौं हामीले। कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, कुरा बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले हामीले 9849598495 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।